नयाँ संविधान लेखेर परिवर्तनलाई संस्थागत गर्नुपर्ने बेला नेताहरू नयाँ दल खोल्न किन लागिपरेका होलान् नयाँ राजनीतिक दल खुल्दैमा जनताको जीवनस्तरमा कुनै परिवर्तन होला जसरी किसानहरूका लागि यो असारको महिना खेतीपाती गर्ने मौसम हो त्यसै गरी राजनीति गर्ने नेताहरूका लागि पनि यो बेला नयाँ पार्टी खोल्ने मौसम त होइन साझा सवालको आजको बहस स्वागत छ साझा सवालमा म नारायण श्रेष्ठ संविधान त लेखिएन तर, तर माओवादी अहिले नै यतिखेर नै किन विभाजित भयो होला माओवादीको यो फुटले नेपालीको आउँदा दिनमा कस्तो प्रभाव असर पार्ला आज साझा सवालमा हामी यो विषयमा छलफल गर्दैछौँ छलफलका लागि हामीसँग हुनुहुन्छ प्रचण्ड नेतृत्वका माओवादीका नेता अग्निसापकोटा वाम विश्लेषक एवं लेखक झलक सुवेदी र विभाजित नयाँ माओवादीका नेता हरिभक्त कण्डेल अनि राजधानीमा तयार हुँदै गरेको आजको साझा सवालमा धेरैजसो तन्नेरी पुस्ताका करिब साठीजना सहभागीहरू यहाँ उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई पुनः स्वागत गर्दै छलफल सुरुवात गरौँ झलकजी म तपाईँबाट सुरुवात गर्छु छलफल तपाईँले लामो समय वाम राजनीति गर्नुभयो र त्यसपछि पछिल्लो समय पत्रकारिता र लेखन गरिरहनु भएको छ तपाईँको विचारमा के कारणले फुटेको होला यतिखेर नै माओवादी पार्टी यसमा एकदमै सूत्रमा भन्दा तिनवटा कारणहरू छन् कम्युनिस्ट आन्दोलनको अक्टोबर क्रान्तिवाला धार छ संसारमा जनविद्रोह वा जनयुद्ध दुवै माध्यमबाट उपायबाट सत्ता कब्जा गर्नु र सरबार वर्गको अधिनायकत्व अथवा जनताको जनवादी अधिनायकत्वको रूपमा कम्युनिस्ट पार्टीले शासन चलाउनु एउटा का त्यस्तो त्यो बाटोबाट हिँडेर मात्रै साम्यवादतिर पुग्न सकिन्छ भन्ने जुन मान्यता छ त्यसरी नै उहाँहरूले चाहिँ दस वर्षको जनयुद्धको थालनी गर्दा त्यही बाटोबाट जान गर्नुभएको थियो अहिले दस वर्ष जुन ढङ्गले शक्ति आर्जन गर्यो माओवादीले जनयुद्ध मार्फत त्यो शक्ति काठमाडौँको राज्य सत्ता र अथवा यहाँको जुन सत्तासीन वर्ग र अन्तर्राष्ट्रिय सत्तासीन वर्गको सँग त्यसले टक्कर खाइसकेपछि त्यो सम्झौतामा आइपुग्यो त्यो सम्झौतालाई चाहिँ पार्टीभित्रको एउटा पक्षले स्वीकार गर्न सकेन पचाउन सकेन अथवा उसले चाहिँ विद्रोह मार्फत सत्ता कब्जा बाहेकका अरू विकल्पहरू दक्षिणपन्थी कम्युनिस्टहरूको भाषा हुन्छ मार्क्सवादीहरूको दक्षिणपन्थी अवसरवादी यस्तै के के भनेर त्यो बाटो हिँड्यो प्रचण्ड बाबुरामको नेतृत्व भन्ने एउटा मूल सैद्धान्तिक कारण हो त्यसको सिम्पल कारण छन् म तपाईँलाई छोटोमा भन्छु सामन्तवाद अथवा पुरानो राजतन्त्रका विरुद्धको आन्दोलनमा पार्टीहरू गठन भएका छन् आन्दोलनका बेला जम्मा भएको शक्तिमा जुन राजनीतिक विभिन्न खालका मत स्वार्थ इन्ट्रेस्टहरू हुन्छन् तिनीहरू आन्दोलन सिद्धिसकेपछि मुभमेन्ट सिद्धिसकेपछि ती, ती आ, मुखर हुन्छन् सतहमा आउँछन् र पार्टीहरू विभाजित हुन्छन् त्यसमा चाहिँ यो पार्टी विभाजनका पछाडि वैचारिक प्लस राजनीतिक त्यो पार्टीको आन्दोलन र नेतृत्वमा रहेका व्यक्तिहरूको बिचको अहम र व्यक्तित्वको टकराव त्यो दुइटै कारणले यो पार्टी विभाजित भयो अग्निश सापकोटाजी तपाईँको समूहमा रहेका केही नेताहरूले पार्टी फुट्नुमा चाहिँ राजावादी र रिमले पार्टी फुटाए भन्नुहुन्थ्यो खास तिनीहरूले फुटेर जाने तपाईँहरूको पुरानो साथीहरूलाई के भनेका रहेछन् त्योभन्दा पनि पहिलो कुरा चाहिँ के हो त भन्दाखेरि अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति क्षेत्रीय शक्ति सन्तुलन देशकाल परिस्थितिको ठिक ठिक आकलन गरेर त्यो अनुसार नीति निर्माण गर्नुपर्छ भनेपछि तपाईँहरूले चाहिँ ठिक आकलन गर्नु विश्लेषण गर्नुभयो हरिभक्त कणिलजीहरूले चाहिँ गर्नु भएन हो एकदम हो कुरा त्यहीँनेरि फरक परेको हो उहाँहरूमा परम्परागत सोचाइ भयो जडसूत्रवादी सोचाइ भयो यान्त्रिक सोचाइ भयो त्यसले गर्दा अहिलेको परिवर्तनको प्रवाहलाई बुझ्न सक्नु भएन त्यस कारणले गर्दा उहाँहरूलाई चाहिँ क्रान्ति बर्बाद भयो भन्ने लाग्यो तर क्रान्ति बर्बाद भएको छैन क्रान्ति चाहिँ मौलिक ढङ्गले अगाडि बढिरहेको छ नयाँ प्रवाहलाई बुझ्न नसकेको कारणले गर्दा आ, यो पार्टीलाई उहाँहरूले फुटसम्म पुर्याउनु भयो तर पार्टी फुट्दाखेरि फुट राजावादी र रे रिमले फुटायो भनेर तपाईँका केही नेताहरूले भन्नुभयो के भनेर फुटाएछ होइन ती रिम पनि लाग्यो होला राजावादी नै लाग्यो होला किनभने अहिले यो ब्रह्माण्डमा नेपालमा मात्रै कम्युनिस्ट आन्दोलन यस्तोसित अगाडि बढेको छ जे गर्दा पनि यो कम्युनिस्ट आन्दोलनलाई उनीहरूले धराशाही पार्न सकेनन् कसले तपाईँहरूको पार्टीलाई दुनियाँका सबै प्रतिक्रियावादीहरू अवसरवादीहरू संशोधनवादीहरू लागेका छन् त्यसकारण मूल कुरो चाहिँ आन्तरिक नै कुरा हो त्यसैमा चाहिँ हरिभक्त कडेलजी तपाईँहरूसँग नयाँ विचार केही पनि नभएको त्यही पुरानो अघि नै झलकजीले भने जस्तो त्यो जमानाको अक्टोबर क्रान्तिकै एउटा सपना देखिरहेर पार्टी फुटाउनु भएको हो अब पार्टी फुट्नुको कारण पार्ट त आन्तरिक नै हो मुख्य कारण त बाह्य कारण सहायक नै हुन्छ हामीले मासवाद लेनवाद माओवादका कुरा गरिराखेका छौँ र हामीले त्यसलाई पथपश सिद्धान्तको रूपमा लिएका छौँ अब अहिलेको परिवेशमा अब मासवाद लेनवाद माओवाद भन्ने कुरा यान्त्रिक भौतिकवादी भएर या जडसूत्रवादी भएर अग्निजीले भने चाहिँ त्यो खालले त कम्युनिस्ट आन्दोलन कहीँ कतै अगाडि बढ्न सक्दैन रुसी क्रान्ति रुसी तरिकाले भयो चिनिया क्रान्ति चिनिया तरिकाले भयो अब, अब नेपालमा चाहिँ नेपाली क्रान्ति नेपाली तरिकाले हुन्छ तर त्यसो भनेर आधारभूत सैद्धान्तिक सवाललाई छोडियो भने दुनियाँमा जाने मानेको कुरा के हो भने दक्षिणपन्थी अवसरवादी सुधारवादीहरूले के भन्ने गर्छन् भने भाषामा भनिदिनुहोस् न यो आ, के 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 अब क्रान्तिको सृजनात्मक प्रयोग भन्दै जाँदाखेरि चाहिँ दक्षिणपन्थी भाषामा गएको कसैले नजानेर कसैले सचेत ढङ्गले संशोधनवादी बाटोमा गए र संशोधनवादी बाटोमा जाने मान्छेहरूले पनि के गरे त भन्दाखेरि सिधा आफ्नो कुरा राखेर गए कतिपय तर नेपालमा छदम अवसरवाद देखा पर्यो जसले क्रान्तिको खोल त ओढ्यो तर जाने क्रान्तिकै गला रेटने कामहरू गर्यो मलाई के लाग्छ त भन्दाखेरि चाहिँ त्यस प्रकारको चिन्तन कुन नेताले क्रान्तिको गला रेटने काम गरेछ त्यो खालको कामहरू चाहिँ हाम्रो विगतको शीर्ष नेतृत्वले खास गरेर प्रचण्ड समूहमा अब उहाँ उहाँले त्यो खालको भूमिका मध्यपन्थी अवसरवाद हुँदै जति बेला त्यो पाटनको कुनै घरमा तपाईँहरू प्रचण्ड र तपाईँ एउटै कोठामा सँगै बस्नुहुन्थ्यो त्यतिखेर तपाईँलाई त्यस्तो तपाईँले सोचेको क्रान्तिको गला प्रचण्डको व्यवहार आकलन गर्नुभएको थियो कि थिएन त्यो घटना परिस्थितिसँग जोडेर विश्लेषण गर्दा उहाँले राम्रो पनि गर्नुभयो पछाडि आएर घटनाक्रममा के भयो भने उहाँ टिक्न सक्नु भयो यो साम्राज्यवादीहरूको यो चाहिँ संशोधनवादीहरूको विभिन्न खालका अवसरवादीहरूको घेराबन्दीमा उहाँले आफूलाई चाहिँ क्रान्तिको आवरण दिँदै केही साथीहरू अहिले पनि बुझ्नु भएको छैन वर्ग सोचबाट चिउत भएर विचारबाट च्युत भएर क्रान्तिको सेवा गर्न सकिन्न र त्यस आँखाबाट हेर्दा क्रान्तिकारी हो कि जनताको गर्ने होला हो तपाईँहरू जस्तो राजनीति गर्नेले क्रान्ति गर्ने भनेको जनताको सेवा गर्ने हो जनताको वर् उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग र विभिन्न खालका उत्पीडित अवयवहरूलाई चाहिँ अधिकार सम्पन्न बनाउँदै उनीहरूलाई आफ्नो सत्ता अनुभूति गर्ने किसिमले एकीकृत र केन्द्रीकृत गर्ने कुरा हो क्रान्ति भनेको म एकैछिन सहभागिमा जान्छु उहाँहरूले चाहिँ कसरी बुझ्नु भएको छ तपाईँहरू जस्तो पार्टी किन फुटेर तपाईँहरूको प्रश्न प्रतिक्रिया लिऊ है मेरो नाम रामु सापकोटा म आरआर कलेजमा पढ्छु र मेरो घर गुल्मी मेरो प्रश्न नयाँ माओवादीका जुन नेता आउनुभएको छ उहाँलाई यो तपाईँले अघि नै देखिबाट क्रान्ति क्रान्ति भन्नुभएको छ यो खास क्रान्ति भने के हो जनता अनि दलित जुन उत्पीडित वर्गको लागि क्रान्ति भन्नुभएको छ त्यो अहिलेसम्म कहाँ भएको छ त्यो अभ्यास कहाँ भएको छ त्यो कुरा बताइदिनुहोस् र तपाईँले जुन अब भविष्यमा जुन खालको क्रान्ति गर्ने भन्नुभएको छ त्यसका आधारहरू के के छन् स्पष्ट पाएर बताइदिनुहोस् जवाफ लिहालु क्रान्ति भनेको कुरा के हो भने परिवर्तनको लागि र रूपान्तरणको लागि हो र त्यो चाहिँ तपाईँले भनेको जस्तो रूपान्तरण देशमा भएको छ त्यो रूपान्तरणको लागि हामी सामान्यतया अब पहिलादेखि नै अब चाहिँ लाग्यौँ त्यो लाग्दाखेरि हामीले संसदलाई नै प्रयोग गर्यौँ र त्यति बेला संसदका कुराहरू सुनिएन चालिस सूत्रीय माग राख्यौँ त्यो सुनिएन त्यसपछि हामी युद्धमा जान बाध्य भएन त्यो प्रक्रिया हुँदैन हामीले चाहिँ नि अब सबभन्दा पहिला त के त भने वर्ग उत्पीडन शोषण दमन अन्य अत्याचार जुन छ त्यसलाई मुक्त नगरिकन त्यो न चाहिँ त्यहाँ चाहिँ राष्ट्रियता सम्वर्धन हुनसक्छ न निर्माणका कामहरू हुनसक्छन् र नेपाली क्रान्तिलाई कसरी पूर्णता दिने भन्ने विषयमा हामीले यो संविधान सभाको माध्यमबाट गर्न सकिने कुराहरू एउटा शान्तिपूर्ण प्रक्रियाबाट पनि अगाडि लैजाउँ त्यो कति सम्भव हुन्छ अब यदि सम्भव भएन भने हामीले हाम्रो प्रक्रियालाई नयाँ ढङ्गले फेरि सोच्न सकिन्छ त्यहाँबाट भनेर कति वर्ष चाहिँ शान्ति प्रक्रियामा अगाडि जाने कति वर्षपछि नेपाली जनता तपाईँहरूले भने क्रान्तिमा सहभागी हुने त अब यस्तो कुनै मिति त हुँदैन तर कुरा के ए, ए, हो भन्दाखेरि चाहिँ हामीले हाम्रा एक दुई पुस्ता तपाईँहरूले भने जस्तै क्रान्ति गरिरहने अलमलबाट गइरहने हो त्यस्तो होइन त्यस्तो होइन क्रान्तिका चाहिँ आफ्ना अब मोड तपाईँले खास प्रश्नको जवाफ दिनु भएन म अर्का सहभागीको प्रतिक्रिया छु तपाईँ अगाडिको मेरो नाम निमा गिरी मेरो घर प्युठान मोहन वैद्यको साठी वर्षको जो राजनीति छ उहाँको गोल चाहिँ अन्तिम अवस्थामा आइसकेपछि उहाँ पनि प्युठानको हुनुहुन्छ म पनि प्युठानको जनताले एउटा आशा पनि गरेको थियो साठी वर्षको गोल के भयो भने पार्टी फुटाउने भयो कि उहाँको तपाईँहरू जो ए माओवादी र कमा माओवादी बिच ए माओवादीले कमा माओवादी सिद्धाउने कमा माओवादीले ए माओवादी सिद्धाउने रणनीति हो जस्तो लाग्छ कि मलाई र तपाईँहरूले यो युटोपिया भन्छ कहिले पुरा नहुने सपना देखाएर जनतालाई रणमुल्लमा पार्नुभएको छ जस्तो लाग्छ गाउँमा विद्युत छैन गाउँमा पानी छैन विद्युतको पोल पुगेको छैन चा, तपाईँहरू चाहिँ पुरा नहुने सपना देखाएर अन्तमा तपाईँहरूको यो आन्तरिक जो लडाइँ भनिरहनु भएको छ अस्ति पम्फा उसारले पनि भन्नुभएको थियो तपाईँहरूको आर्थिक हिसाब नमिलेर फुट्नु भएको त होइन कतै अर्का सहभागिक पनि म जवाफ लिइहाल्छु म बसन्त खड्का घर राखी हाल आरआर कलेजमा पढ्छु कम्युनिस्टहरूले एउटा के दोष लगाउने गरिन्छ भने उनीहरूले आफ्नो आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई रक्षा गर्नुको सट्टा जहिले पनि अर्को क्रान्ति या आन्दोलनलाई जारी राखिरहेको हुन्छ या घोषणा गरिरहेको हुन्छ त्यसै गरिकन जसरी माओवादी जनयुद्ध र होइन दुई हजार बैसठी त्रिसठी सालको जन जनआन्दोलनबाट प्राप्त उपलब्धि लाई संस्थागत गर्नुको सट्टा उहाँहरू अहिले पनि जनताहरूलाई भ्रममा पारेर हामी क्रान्तिमा जाँदैछौँ जनविद्रोहमा जाँदैछौँ भन्दै हुनुहुन्छ तपाईँ कहिलेसम्म जनताहरूलाई एउटा भ्रममा पार्न खोज्नु भएको हो यदि तपाईँ साँच्चै नै देशभक्ति हो भने तपाईँले प्राप्त क्रान्तिबाट प्रस्तुत तपाईँलाई चाहिँ कडेलजीहरूले भने जस्तो जनविद्रोह त्यो आन्दोलन युद्ध हुन्छ जस्तो लाग्छ त्यो कस्तो भन्दा उहाँहरू अहिले मनोगत रूपमा हुनुहुन्छ कि किनभने एकचोटि देशले युद्ध भइरहेको छ भइसकेको कन्डिसन हो होइन तर अहिलेको परिस्थितिमा जनताले युद्ध या जनविद्रोह खोजिरहेको होइन कि शान्ति विकास र देशलाई समुन्नत बनाउने हो म एक क्रममा अर्को प्रश्न लिन्छु अर्का सहभागीको मेरो नाम मेन बहादुर पुष्ट म अहिले त्रिचन्द्र कलेजमा अध्ययन छु मेरो घर चाहिँ कैलाली हो मेरो प्रश्न चाहिँ कमरेड अग्नि सापुटाज्यूलाई हो तपाईँको पार्टी अध्यक्ष प्रचण्डज्यूले आफ्नो गुरु अर्थात् मोहन वैद्य किरणज्यूको उपदेशलाई अहिलेसम्म आत्मसात गरेर अगाडि बढ्नुभयो र अहिले एउटा नयाँ लोकोक्ति छ मलाई अहिले झट्टै याद आयो गुरु गुण गुणरहे चिलाचिनी भन्ने भन्ने लोकतीलाई चरितार्थ पार्नको निमित्त उहाँलाई नेतृत्व गर्न नदिएको हो कि होइन हाम्रो पार्टी भनेको पाकेको फलो फुटाएरै खान चाहिँ यसमा हाम्रो भलाइ छ भनेर पार्टी फुटाउनमा तपाईँहरू लाग्नुभएको हो कि यसरी पार्टी फुटाउन बाध्य पारेर नयाँ नेपाल बन्छ त तपाईँ छातीमा हात राखेर रा भन्नुहोस् कि नेपाली जनताले अर्थात् सर्वहारा वर्गको लागि लड्ने भन्नुहुन्छ यसरी एक्लै अर्कालाई दोष दिँदैमा नयाँ नेपालको सिर्जना हुन्छ के साध्ने संविधान यसरी आउँछ त धन्यवाद जवाफ लिइहाल्छु म अग्निजी तपाईँबाट अब पार्टी फुट्न बाध्य पारिएको होइन र म तथ्यलाई अगाडि राख्छु अन्तिममा पार्टीलाई एकता कायम राख्नुपर्छ भनेर रा। कमरेड किरणसित त तपाईँहरूलाई सबैलाई थाहा होला मेरो धेरै गहिरो भावनात्मक पनि छ मेरो पनि गुरु हुनुहुन्छ र मैले के भने सय फेर सोध्नुहोस् पार्टी दुर्घटनामा गयो भने त गइहाल्यो नि त त्यसकारण मैले के भने तपाईँहरूको राष्ट्रिय भेलाबाट पनि चाहिँ एकताको प्रस्ताव पारित गर्नुहोस् हाम्रो विस्तारित बैठकबाट पनि हामी एकताको प्रस्ताव पारित गर्छौँ त्यसपछि हामी सँगै बसौँला सँगै बसेर समीक्षा गरौँला गम्भीर रूपले अनि फोरम चलाउँदै एकता महाधिवेशन महाधिवेशनमा जाउँला र एउटा नयाँ कार्यदिशा बनाउला भनेर भनेको थिएँ त्यसकारण बाध्य पारिएको होइन कमरेड किरणले धेरै पढ्नु भएको छ पढेको मान्छेले नपढेको कुरा जान्दो रहेनछ र किताबमा लेखेको कुरा पढ्नुले जान्नु नयाँ परिस्थिति क्षेत्रीय शक्ति सन्तुलन यी सबैलाई चाहिँ उहाँले बुझ्न सक्नु भएन त्यसकारण पछाडि पढ्नुभयो अहिले नै तपाईँ भन्नुहोस् न तपाईँ चाहिँ हृदय छामेर विचार गर्नुहोला कि वास्तवमा उहाँहरूको पत्रकार सम्मेलनमा तपाईँहरूले सुन्नुभयो चुनाव पनि लड्ने होइन रे विद्रोहमा पनि जाने होइन रे गर्ने के त त्यसो भए क्रान्तिका चाहिँ कुरा मात्रै गरेर हुन्छ क्रान्तिका लागि त एउटा स्पष्ट दृष्टिकोण अगाडि ल्याउनु पर्यो जनतालाई अघि एकजना <laughs> सहभागी भन्नुभयो एकजनाले हिसाब <laughs> प्रष्ट दिन नसकिहाले उहाँहरू भएर पार्टी फुटेको भन्ने त्यही भाव हो त होइन हिसाब किताब त गर्न बाँकी होला तर म फेरि पनि भन्छु त्यो हिसाब किताब आरोप प्रत्यारोप यसको चाहिँ गम्भीर समीक्षा गरौँला यतिसम्म के कम्रेड प्रचण्डले यसो भन्नुभएको छ अहिले नेपालका लागि पार्टीहरू फुट्नु हुँदैन पार्टीहरू एकताबद्ध हुनुपर्छ किनभने नेपालको राष्ट्रियता पार्टीमा केन्द्रित छ त्यसकारण यस्तो बेलामा पार्टी फुटेपछि ठुलो दुर्घटना हुन्छ भनेर कम्रेज प्रचण्डले के भन्नुभयो भने म पार्टी एकताका लागि अध्यक्ष पद पनि छोड्न तयार हुन्छु भनेर भन्नुभएको छ भनेपछि कहाँ हामी फुटाएर विभाजन गर्नेतिर छौँ पार्टी एकताका ला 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 लागि म पद त्याग्छु भन्दा ला� अब अग्निजीले अब प्रचण्डको व्याख्या बखान गर्ने कुरा स्वाभाविक हो किन उहाँको स्वभाव शैलीले पनि त्यो दिन्छ मुख्य कुरा के हो भने एकताको कुरा कहाँ खोज्ने हो एकता त प्रिय हुन्छ एकताको चाहिँ असाध्यै धेरै राग अलाप्नेहरू एकता विरोधी पनि हुनसक्छन् त्यो त व्यवहारबाट पुष्टि हुने कुरा हो अध्यक्षलाई पालुङटारपछि उहाँ पटक पटक पार्टी केन्द्रका निर्णयहरू उल्लङ्घन गर्दा हामीले बारम्बार अनुरोध गऱ्यौँ र हामीले पार्टी निर्णय उल्लङ्घन गरेका सप्रमाण हामीले थुप्रै बुँदाहरू लिखित रूपमा केन्द्रीय कार्यालयमा अध्यक्षसँग राख्यौँ केन्द्रीय समितिमा राख्यौँ केही त्यस्ता विवादित कुराहरू जो समाधान नभएका कुराहरू समाधान नभइकन कसरी पार्टी एकताको कुरा गर्नुहुन्छ एकता भनेको के हो एकता त सिङ्गो नेपाली जनता एकताबद्ध हुनु परेको छ नि सैद्धान्तिक कुरा गर्ने हो भने अध्यक्षसँग किरणले अन्तरङ्ग कुरा गर्न चाहनुभएको थियो र उहाँले के भन्नुभयो भने सैद्धान्तिक रूपमा हामी धेरै कुरा गर्नु छ पहिलो चरण तपाईँ हामी बसौँ त्यसपछि बाबुरामजीसँग नान गाईसँग बस्नु अहिले उहाँहरूलाई नलिउनु होला उहाँले यही कुरो लगेर उहाँको थाई समितिको बैठक उहाँको गुटको थाई समितिको बैठकमा राख्नु राख्नुभएछ उहाँले त नलिउनु भयो यही हो नेताको तपाईँहरू भन्नुहोस् त म एकैछिन झलक एक सुवेदीको जवाफ म चाहौँ र बुझ्न जरुरी ठिक छ मलाई म ठान्छु हस् प्रचण्डले जुन म पार्टी एकताको लागि पद त्याग्छु भन्ने जस्तो उहाँको भनाए साँच्चै त्यो भित्रैदेखिको थियो होला कि तपाईँले विश्लेषण गर्दाखेरि त्यो भन्नका लागि मात्रै भनिएको थियो होला म एउटा उदाहरण दिन्छु <coughs> सतसठी माघ बिस गते प्रचण्डले चाहिँ आफ्नो उम्मेदवारी फिर्ता गरेर झलनाथलाई जुन रूपमा प्रधानमन्त्री बनाउन तयार देखिए त्यसलाई पनि आधार बनाएर हेर्दा सम्भवतः पार्टी एकताको कस्टमा प्रचण्ड पार्टी अध्यक्ष छोड्न तयार थिए भन्ने मलाई लाग्छ यो दुई तिन वर्ष यता उहाँहरूको राजनीतिलाई हेर्दाखेरि भने मोहन वैद्यहरूको समूह विचारका हिसाबले आफ्ना विचार तर नेता चाहिँ प्रचण्ड भइदिए हुन्थ्यो भनेर आफ्ना विचारहरू प्रचण्ड मार्फत लागु गराउनका निम्ति त्यहाँभित्र जुन लेभलको सङ्घर्ष गर्दै हुनुहुन्थ्यो यहाँ चाहिँ उहाँ मेरो दाहिनेतिर पर्नुभएको छ उहाँ दिल्लोतिर पर्नुभएको छ तर पोलि पोलिटिकल्ली चाहिँ उहाँ चाहिँ अलि यो कम्युनिस्टहरूभित्र चाहिँ के हुन्छ भने वामपन्थी र मोडरेट दुइटा फोर्सहरूको बिचको लडाइँ देख्छु म यसलाई चाहिँ प्रचण्डहरू चाहिँ मोडरेट फोर्सको नेतृत्व गर्नुहुन्छ मोहन भैद्य कम्युनिस्ट पार्टीभित्रको वामपन्थी फोर्सको नेतृत्व गर्नुहुन्छ उहाँहरूले यो निरन्तर सम्झौता जुन वृहत शान्ति सम्झौता भयो बाह्रबुन्दे समझदारी दिल्लीमा जुन भयो त्योदेखि यताका सबै प्रक्रियालाई गलत हुन् भन्ने सैद्धान्तिक मान्यताका आधारमा एउटा फोर्स त्यसरी दोहोऱ्याउन खोज्ने अर्को फोर्स चाहिँ अहिले जुन सम्झौता गरेर आइयो बाह्र बुन्दे समझदारीदेखि यताको यस यही प्रक्रियाभित्रबाट अगाडि बढ्ने भन्ने बिचको जुन द्वन्द्व थियो त्यो द्वन्दका कारणले चाहिँ पार्टी विभाजनको लेभलसम्म पुग्यो मलाई चाहिँ अहिले पनि के विश्वास लाग्छ भने प्रचण्डले चाहिँ आफ्नो राजनीतिक एजेन्डा चाहिँ मानिएको खण्डमा अर्को पक्षले स्वीकार गरेको खण्डमा उहाँ अध्यक्ष पढ्न छोड्न तयार हुनुहुन्थ्यो मलाई चाहिँ त्यसलाई भनेपछि एकता अझै पनि सम्भव छ त्यसो भए एकतासम्म म चाहिँ देख्दिनँ है उहाँहरूको कुरो उहाँहरू होला म चाहिँ किन देख्दिनँ भनेदेखि कि, उन्नाइस सय सत्रको क्रान्तिपछि उन्नाइस सय एक्काइसमा लेनिन चाहिँ गोली लायो त्यसपछि बिरामी भएर लगभग कमजोर हुँदै जानुभयो चौबिसमा स्टालिनले सत्ता कब्जा गरे स्टालिनले सत्ता कब्जा गरिसकेपछि पार्टीभित्रको मोडरेट फोर्सलाई दमन गरेर सिध्याइदियो मारेर सिध्याइदिए चिनमा पनि कम्युनिस्ट पार्टीले सत्ता हत्याइसकेपछि दक्षिणपन्थी भए भनेर एउटा विशाल पङ्क्तिलाई चाहिँ देशको राष्ट्रपतिलाई तलबाट लालगाडहरूले चाहिँ उपल्लो तलबाट तल भुइँमा फालेर ढाड भाँचिएर अनि बिस्तारै त्यसरी मरे त्यो लेभलसम्मको चाहिँ त दमन गरियो विभाजन भएर दु दुईवटा अलग पार्टी चाहिँ भएन दमन गरेर अर्को पक्षलाई असन्तुष्ट पक्षलाई सिद्ध्यायो यहाँ चाहिँ के थियो भने यो पार्टी त खुला थियो अनि सत्ता एक एकलौटी सत्ता पनि थिएन एउटाले अर्कालाई दमन गरेर सिद्ध्याउने अवस्था थिएन र यो सहज ढङ्गले विभाजित भयो तर यो चाहिँ त्यो कम्युनिस्ट आन्दोलनको परम्पराकै उपज हो मिल्ने चाहिँ म ठाम देख्दिनँ अर्को त जुन मोहन वैद्यहरूको अहिले नयाँ निर्माण भएको समूह छ यसमा चाहिँ बढी इगो सेन्ट्रिक र करिस्ट धारणा म बढी देख्छु त्यस कारणले मिल्दैन त्यसो भने म सहभागीको प्रश्न लिन्छु तपाईँका लागि सहभागीको प्रश्न नमस्कार मेरो नाम सबिन मिश्र मेरो घर चाहिँ उहाँकोटु म पिसाले विद्यार्थी कम्युनिस्ट पार्टीहरू अन्य पार्टीहरूको तुलनामा अलिक बढी चाहिँ प्रशिक्षित हुन्छन् भनिन्छ एकै ठाउँ बस्दा चाहिँ उहाँहरूको सबै थरी एउटै हुन्छ कि बोली लवच हिजो हरिभक्तजीको र अग्निजीको एउटै आउँथ्यो बोली टुन उहाँहरू प्रचण्ड कमरेडले जस्तै टाउको हल्लाएरै बोल्नुहुन्थ्यो त्यही ढङ्गले बोलेर आउनुहुन्थ्यो जब छुट्टिनु भयो उहाँहरू अनि उहाँहरूको चाहिँ सुरु भयो कि एउटा यो बाधिरे अर्को उ एउटा यो पन रे अर्को ऊपन थिएर के कम्युनिस्टको चरित्र यस्तै हो त तपाईँ वाम विश्लेषक पनि हुनुहुन्छ त्यो ढङ्गले जवाफ दिनु होला धन्यवाद कम्युनिस्टको मात्रै होइन सबै पार्टीहरू विभाजित भएपछि अर्का एउटाले अर्कालाई गाली गरेरै हुने हुन् आफ्ना आफ्ना भाषा र शब्दहरू हुन्छन् त्यो शब्दले बोक्ने भाव पनि हुन्छ उहाँहरू अहिले विभाजित भएर बाहिर देखिएपछि मात्रै यो अहिले जुन शब्दहरू आएका छन् यो अहिले नयाँ होइन त्यहाँ पार्टीभित्रै हुँदादेखि मजाले प्रयोग भइरहेका अहिले चाहिँ सार्वजनिक भएका शब्द हुन् <laughs> यो यो सबैको चरित्र यस्तै हो कम्युनिस्ट राजनीति गर्नेले किन त्यस्तो शब्द प्रयोग गर्छ जो सर्वसाधारणले अझ पत्रकारिता गर्ने समेतले बुझ्दैन कि यो लफाजी भने किन त्यस्तो शब्द यो यो राम्रो होइन त्यस्तो नगर्नु पर्ने हो किनभनेदेखि राजनीति जनताको गर्छु भन्ने होइन तल्लो वर्गको गर्छु भन्ने कुरा चाहिँ उसले नबुझ्ने भाषामा गर्नु त्यो सुहाउँदो कुरा पनि होइन मिल्ने कुरा पनि होइन तर यो कम्युनिस्टहरूमा अलिक बढी हो कि त उहाँहरूको चाहिँ यो माओवादीको अलि रमाइलो चाहिँ खुला भएर आइसकेपछि भाषा मात्रै होइन कपाल को कोर्नेदेखि लिएर हिँड्ने बोल्ने हात हल्लाउने आँखा झिम्क्याउने सम्मानका सबै शैली चाहिँ अलि मिल्ने यस्तो चाहिँ अन्त देखिँदैन एउटा प्रश्न नै माओवादीको विभाजनले नेपालको ने राजनीति नेपाली जनजीवनमा चाहिँ के पार प्रभाव पार्ला यसको सिम्पल के छ भने एउटा त प्रभाव तत्काल प्रचण्ड वा अहिले एकीकृत एक एक माओवादी भनेर जुन बाँकी रहेको छ जुन शक्ति छ त्यसको राजनैतिक प्रभाव कमजोर हुन्छ त्यसको चाहिँ जुन आ, आ, उसको भूमिका हो सोसाइटीमा त्यो भूमिका खेल्ने हैसियत कमजोर हुन्छ अहिले चाहिँ यो अहिले हामी जुन सङ्क्रमणकालमा छौँ बाह्र बुन्दे समझदारीदेखि यताको यो काललाई नेतृत्व गर्ने यसलाई चाहिँ नयाँ राज्यको रूपान्तरण सहितको जुन संविधान बनाउने भनेर हामी भनिरहेका छौँ त्यहाँसम्म पुर्याउने दायित्व मुख्य रूपमा चाहिँ प्रचण्डको हुन्थ्यो तर यो विभाजनले प्रचण्डको छवि व्यक्तित्व वा चाहिँ हैसियतमाथि है प्रश्न उठ्छ त्यसो भएको हुनाले उनले त्यो हिजो जुन ढङ्गले नेतृत्व गरिआएका थिए त्यत्तिकै गरिरहन गाह्रो छ यो यो हाम्रो सङ्क्रमणकालीन छ कि प्रचण्डले अब नेतृत्व छोड्नुपर्छ हो त मलाई चाहिँ हाम्रो राजनीतिको सन्दर्भमा त्यस्तो लाग्दैन अहिले उनको औचित्य र भूमिका समाप्त भयो भन्ने लाग्दैन तर उनले जो निर्णय गर्ने जुन क्षमता उनको निर्णयले जुन समाजमा प्रभाव सिर्जना गर्थ्यो त्यो चाहिँ प्रभाव कमजोर भयो दोस्रो अब प्रभाव के हुनसक्छ उहाँहरूले के बाटो लिनुहुन्छ भन्ने कुरामा भर पर्छ एउटा चाहिँ खुला रूपले कुरा गरौँ उहाँहरूले भन्न त जनविद्रोह वा चाहिँ विद्रोहमा नि जान्न चुनाव पनि लड्दैनौँ भन्नुभएको भनेर पत्रिकामा आयो तर मलाई ला ला के लाग्छ मैले उहाँहरूलाई जसरी हेरिरहेको छु माओवादीको विभाजित शक्तिसँग केही पूर्व लडाकुहरू केही छोपछाप गरिएका हतियारहरू र लडेर हिजो आएको मनोविज्ञान त्यो तिनवटै कुरा चाहिँ उहाँहरूसँग छ त्यो तिनवटाको कम्बिनेसन हुँदा शक्ति आर्जन गर्ने उपायका रूपमा हिंसालाई प्रयोग गर्न खोज्नुभयो भने त्यसको चाहिँ समाजमा दीर्घकालीन वा अल्पकालीन त्यसको समयतिर नजाउँ केही न केही असर त जरुर पर्छ त्यसो भए मैले दुईवटा त्यो असर भनेको उहाँहरूले हरिभक्त कण्डेलजीहरूले शक्ति आर्जन गर्नुहुन्छ कि नेपाली जनताले त्यो चिजलाई रुचाउन् यो अनुमानको बिल्कुल अनुमानको कुरा हो तर मेरो अहिलेसम्म दुनियाँमा मैले बुझिरहेको कुरा चाहिँ के छ भनेदेखि एउटा पार्टी वा एउटै नेतृत्व वा त्यस्तो टिमले यस्ता खालका दुईवटा सशस्त्र विद्रोहको नेतृत्व गरेको र पार लगाएको दुनियाँमा देखिया छैन त्यसो भएको हुनाले मलाई के लाग्छ भनेदेखि उहाँहरूले शक्ति आर्जन पनि गर्नुहुन्न समाजमा केही न केही खालको त्यसले तनाव वा चाहिँ द्व दो, जुन अरू नेगेटिभ प्रभावहरू हुन्छन् त्यो चाहिँ सिर्जना हुन सक्छ त्यसो भने म फेरि सहभागिमा जान्छु नमस्ते म रेणुका पौडेल सोसियोलोजीको स्टुडेन्ट सेन्ट्रल डिपार्टमेन्ट यु ट्यु घरसाङझा प्रचण्ड नेतृत्वमा रहेको नेकपा माओवादी सैद्धान्तिक रूपमा विचलित भएको भन्ने कारण देखाउँदै दे, मोहन वैद्य दे पक्षको नेतृत्वमा अर्को माओवादीको गठन भएको छ जबकि तपाईँहरूको विमति चाहिँ कार्यक्रमका सन्दर्भमा नागरिकका बिचमा कस्ता कार्यक्रम लिएर जाने नागरिकको अपेक्षा के छ र यो समाजको समृद्धि कसरी हुन्छ भन्ने बारेमा तपाईँहरूको विमति छैन खालि विमति छ त केवल सैद्धान्तिक रूपमा मात्रै सिद्धान्तको जड ताबाट सिद्धान्तको नाममा यो देशका नागरिकहरूलाई कहिलेसम्म भिडाइरहनुहुन्छ एकअर्काप्रति लडाइरहनुहुन्छ न कि जबकि नागरिकको अपेक्षा चा चाहिँ आधारभूत आवश्यकतासँग जोडिएको छ यो देशको समृद्धिसँग जोडिएको छ स्वतन्त्रता मानवता शान्ति सुरक्षा आदि कुराहरूसँग जोडिएको छ धन्यवाद नमस्कार म मौ, मोहन चन्द्र भखरेल म सँगसँगै बसेको विद्यार्थी सँगै एउटै बेन्चमा पढेको विद्यार्थी ऊ पनि कम्युनिस्ट छ म पनि कम्युनिस्ट छ भोलि मैले भेट्न त कुन उला गुट भन्दा सोद्धाखेरि उसलाई पनि अचम्म लाग्न सक्छ मलाई पनि अचम्म सक्छ हिजो पनि अब यहीँ हाम्रो अब दुईवटा गुट बिच झगडा भयो द्वन्द भयो यहीँ अब यो हाम्रो प्रदर्शनी मार्गमा नेताहरू हामी हेर्न चाहनु बरू हामी मात्रै किन लोकल कार्यकर्ता मात्रै झगडा गरेर बस्ने म चस्मा लाउने सहभागी तपाईँको लिन्छु है म जयसिंह महरा घर चाहिँ दार्चुला मैले धेरै देखाएको छु सबै पार्टीमा होइन नेताहरू मजाले बसिराख्नुहुन्छ सुकिला मुकिला के के गर्नुहुन्छ है क्रान्तिका कुरा गर्नुहुन्छ क्या आखिर लड्ने भनेको त लड्ने भन्दा नि झगडा गर्ने -खुट कुटाकुट गर्ने भनेको त कार्यकर्ता हो उनीहरूलाई माइन्ड उनीहरूको उनी माइन्ड वास गरा हुन्छ क्या विभिन्न नाराहरू दिएर माइन्ड यस्तो बनाइदिया हुन्छ कि केही गर्नै नसक्ने कि दिमाग उनीहरूले जे जे भन्छ यस सर कस्तो लाग्यो तपाईँलाई यतिखेर यो पार्टीहरू फुटेको देख्दाखेरि यसले समाजमा राम्रो प्रभाव पार्दैन है हिजो चाहिँ सम... के असर पर मा, पर पर्छ पर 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 मेरो केही वर्षहरू म पछि पर्छौँ यसले समाजमा माओवादी फुडले समाजमा प्रभाव पार्छ हो म पनि समाजको एक सदस्य भएकोले म पछाडि पर्छु जस्तै मेरो योजना छुट्टै थियो संविधान बनाउला माओवादीले होइन सङ्घीयता होला सरकारको कि इम्प्लोय भएर के गर्न सकौँला भन्ने लागेको थियो तर अब त्यो त त्यो सपनामै रह्यो त्यो हुँदाखेरि मेरो केही वर्षहरू पछि पर्छ केही स्ट्रगल गर्नुपर्छ नमस्ते म रन्जिता कार्की घर झापा यहाँ फुटको कुरा भयो कार्यकर्ता झगडा गर्दा त बरु अर्को घरको अर्को घरको हुन्थ्यो होला रमाइलो हुन्थ्यो होला तर यहाँ त श्रीमान र श्रीमतीको पनि झगडा सुरु भएको छ अरे एउटा मन वैद्य पक्षको एउटा चाहिँ प्रचण्ड पक्षको अब भन्नुहोस् न त्यो त डिभोर्सको केस भयो भने चाहिँ त्यहाँभन्दा बिहाल कहाँ होला त्यो त आफ्नो ठाउँमा छ सोचिहाल्नु सक्नुहोस् त्यो मेरो प्रश्न त्यो होइन र मेरो प्रश्न चाहिँ के छ भने प्रचण्ड पक्षबाट चाहिँ आर्थिक रूपमा नाकाबन्दी नै लगाइदिया छ अरे लाएको कारणले पनि मन वैद्य पक्ष रुष्ट भएकोले पार्टी फुटेको अरे भन्ने एउटा कुरा पनि बाहिर आयो अनि अर्को कुरा सरकारमा जाँदाखेरि पदकै कुरा त जानु हो जानुभयो प्रचण्ड पक्षबाट र वैद्य पक्षलाई चाहिँ राम्रो मन्त्रालय नै पाएन अरे कि नपाएको कारणले उहाँ त्योबाट पनि रुष्ट भएको कारणले ती दुईवटा पक्षलाई रुष्ट हुँदाका कारणले चाहिँ उहाँ यो पार्टी फुट्नुको मूल कारण हो भन्ने कुरा बजारमा आएको छ यो के हो प्रश्न पारिदिनु हुन्छ कि अग्नि सापकोटा तपाईँहरूले साँच्चै आर्थिक नाकाबन्दी नै पार्टी फुट्ने हो त प्रश्न चाहिँ वैचारिक राजनीति नै हो मैले अहिले भनिसकेँ तर अब त्यस्ता कुराहरू पनि आएका छन् त्यो समूहभित्रबाट हामीलाई चाहिँ आर्थिक नाकाबन्दी अनि त्यसपछि गएर चाहिँ राम्रा, राम्रा राम्रा भएनन् भन्ने अब त्यस्तै हो भने त यो विचारको कुरा राजनीतिको कुरा किनभने सालबाट चाहिँ तपाईँले गत वर्ष साझा सवालमै एउटा कार्यक्रम गर्दा पार्टीको हर हिसाब सार्वजनिक गरिएन भने त मेरो पार्टी कोल्याप्स भइहाल्छ नि भन्नुभएको थियो हिसाब पनि सार्वजनिक गर्नुभयो भने पार्टी झन्डै कोल्याप्स नै अहिले यसो हो कोल्याप्त त हुँदैन कुनै हालतमा पनि हुँदैन किनभने केही मान्छेहरू टुक्रिएर जान सक्छन् केही चोइटिन सक्छ तर एकता भनेको जनतासित हो त्यसकारण कति टाउका गए भनेर गिन्ती गर्दा कहिलेसम्म अपारदर्शी गर्न पर्दैन मलाई के लाग्छ भनेदेखि हामीले ए हरेक विषयहरू अहिले भएका सबै आर्थिक हिसाब किताबको बारेमा पनि चाहिँ बसेर छलफल गरेर त्यसलाई पारदर्शी गर्ने कुरा पनि सबै भनिएको छ त्यसकारण आर्थिक नाकाबन्दीकै कारणले चाहिँ पार्टी फुटाएको भन्दा त योभन्दा हास्यास्पद कुरा त केही हुन सक्दैन हुन त यो कुरा कमरेट कडेलले चाहिँ दिँदाखेरि राम्रो हुन्थ्यो मलाई लाग्छ ला आर्थिक नाकाबन्दीका कुरा यी व्यवहारिक कुरा प्राविधिक कुरा त बसेर एउटा कुरा नि पेरिस डाँडा कसको हुन्छ अब त्यो तपाईँहरू फुटेर भागभन्डा लाउँदा यो त मलाई लाग्छ प्रश्नै

मन्त्री पाएका साथीहरू मन्त्रीमा जान तयार हुनुभएन अरू साथीहरू पनि जान तयार हुनुभएन हामीले हामीलाई नाकाबन्दी लागेको त विचारले हो जङ्गल पनि नपस्ने भनेर तपाईँको अध्यक्षले भन्नुभएको छ चुनावी प्रक्रिया भयो भने त्यसमा पनि भाग नलिने जनयुद्ध पनि गर्दैनौँ केही नै गर्दैनौँ भनेर भन्नुभएको छ त्यो भ्रमित तपाईँहरू कहिलेसम्म हुने हो स्पष्ट के हो त भन्दाखेरि अहिले जुन सिचुएसनमा पुगेको छ देश त्यसबाट हामीले एउटा निकास दिने कुरा पनि गर्नुपर्छ गोलमेच सभाद्वारा अन्तरिम सरकारको निर्माण गर्ने त्यसबाट एउटा छलफल गरेर संविधान निर्माण गर्ने कुरा र जनताका जनजीविकासँग सम्बन्धित कुराहरूलाई पनि सँगै लिएर सरकार तपाईँहरूले भन्नुभएको गोलमेज सम्मेलन त जब भाँड भैलो हुन्छ तपाईँहरूलाई त्यो भाँड भैलो अप्ठ्यारोमा राजनीतिक शक्ति बढी ग्रहण गर्न सजिलो पर्नेछ खास निकास के होला भन्नुहोस् त पहिला त एजेन्डाहरू क्लियर गरेर छलफल गरेर हामी एउटा सरकार निर्माण गरौँ अहिले सरकार विहीनताको स्थिति छ यो सरकार त सरकार होइन यो सरकार कसको कसको नेतृत्वमा अब त्यो नेतृत्व हुन्छ हामी छलफलबाट एउटा निष्कर्षमा पुगौँला बनाउने चाहिँ चुनावबाट आएको नयाँ जनादेश प्राप्तले गर्छ कि तपाईँले भने जस्तो गोलमेज सम्मेलन जहाँ तपाईँहरू राजनीति शक्ति ग्रहण गर्ने दाउ खोज्दै हुनुहुन्छ त्यहाँबाट हुन्छ कि के हो त्यो दाउ होइन फेरि यसलाई यसरी नगरौँ हामी एउटा प्रक्रियामा गइसकेपछि जुन संविधान सभाका विविध समितिहरूले निर्माण गरेको एउटा चाहिँ दस्तावेज जस्तो भनौँ अथवा त्यो खालको एउटा प्रतिवेदन छ त्यसलाई आधारित बनाएर छलफललाई एउटा निष्कर्षमूलकतिर लैजानको लागि जननिर्वाचित कुनै एउटा संस्थाले त्यसलाई चाहिँ फाइनल गर्छ भने चुनाव त्यो त्यतिखेर चुनावमा भाग लिनुहुन्छ त्यति बेलाको कुनै न कुनै एउटा चुनाव चाहिँ जो संविधान सभालाई फाइनलाइज गर्ने हुन्छ त्यो चुनावतिर हामी जानुपर्ने हुनसक्छ एकैछिन सहभागी हुन ओहो एकदम धेरै आतुट्या म छेउको दोस्रो लाइन तपाईँको लिन्छु है नमस्कार मेरो नाम ताराओ निम लिम्बु घर शङ्खासभा अहिले आरआर कलेजमा पढ्दै म चाहिँ हाम्रो नयाँ माओवादीको अतिथि कमरेडलाई सोध्न चाहन्छु केही क्वेसन तपाईँहरूले गोलमेज सम्मेलनबाट संविधान यदि लेख्नै थियो भने त किन दुई हजार सडचालिस संविधानको सालको संविधानलाई नै माने मानेर अगाडि बढेको भए हुन्थ्यो किन जनयुद्ध थाल्नु भयो र त्यत्रो तेह्र हजार जनताको रगत बगाउनु भयो नमस्ते म प्रमोद भगत घर राजविराज सापकोटाजीले भन्नुभयो हामी छलफल चाहिँ गर्न सक्थ्यौँ त के यो पैतृक सम्पत्तिको बाटोफाटो र फेरि टाढा कसैको पैतृक सम्पत्ति हो ल दुईजना दाजुभाइमा झगडा पऱ्यो त्यसलाई हामी बाँडिदिने हामी जनताले तपाईँको लेखाजोखा आर्थिक लेनदेनको कहाँ थाहा पाउँछ र कहाँ प्रकाशित गर्नुहुन्छ के व्यापारीहरूसँग मेरो हिजो अस्ति केही कुराकानी भयो उनीहरू अलिक दुःखी थिए किनभने योभन्दा अगाडिसम्म माओवादी नामको एउटा पार्टीले दिए पुग्थ्यो अब दुईवटा तपाईँको पनि फेरि गयो अरे स्रोत त्यही हो तपाईँहरूको पनि ठिकै कुराहरू तपाईँले उठाउनु भयो हामीले के सोचिराखेका छौँ त भन्दाखेरि चाहिँ त्यो हाम्रो विधानमा पनि छ त्यहाँ चाहिँ नि एउटा चाहिँ लेखा समिति बनाउने र त्यसले चाहिँ नि अडिट पनि गर्छ र आर्थिक विभागको हिसाबले उसले काम पनि गर्छ जहाँसम्म अब नारायणजीले उठाएको प्रश्न हो त्यो त स्वाभाविक कुरा के हो भन्दाखेरि चाहिँ दलहरू थुप्रै हुन्छन् अब विचारहरूको आधारमा दलको औचित्यता आवश्यकता पर्छ समर्थकहरू शुभचिन्तकहरू विभिन्न चाहिँ उत्पादनमा लागेका मान्छेहरूबाट सहयोग लिने कुरा त स्वाभाविक भयो जसले पनि लिन्छ हामीले पनि त्यो लिने कुरालाई अन्यथा ठान्न हुन्छ र अरूले लिन हुने हामीले लिन नहुने भन्ने त सायद नारायणजीको त्यो पोइसन होइन होला निशिताको बारेमा थोरै उहाँहरूले चाहिँ उहाँहरूको पक्षले कति कति पैसा खायो अथवा के गर्यो लुकायो के गर्यो यो उहाँहरूले भन्नुहोला उहाँहरूले पनि यिनीहरूले चाहिँ फलाफल यस्तो गरे भनेर भन्लान् र हामी यसलाई चाहिँ अलिक पारदर्शी ढङ्गले थाहा हुने दिन होला <laughs> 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 दुवै पक्षको चाहिँ तपाईँ सबै हामी अनुसन्धानमा लागौँ कहाँ कसले गल्ती गरेको छ त्यसलाई एक्सपोज गर्नै पर्छ त्यो अनिवार्य शर्त हो सबभन्दा धेरै पैसा त्यसमा कसले जम्मा गरे त तपाईँहरूको पुरानो माओवादी त्यो प्राविधिकतिर नजाउँ त्यो चाहिँ त अब सत्ता पक्ष नै हुन्छ नि त्यसमा त निर्विरोध कुरा नै हो त्यो त सबैले जाने मानेकै कुरा भइहाल्यो नि अग्निजी तपाईँहरूले दोस्त वैद्यलाई अब दूरदृष्टि भएन अल्पदृष्टि भयो वा के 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 भनेर भन्नुहुन्छ तर तपाईँहरू पनि केही भ्रमित त हुनुहुन्छ कि जस्तो देखिन्छ कहिले भन्नुहुन्छ कहिले तपाईँहरू चुनावको घोषणा गर्नुहुन्छ चुनावमा जानैपर्छ भन्नुहुन्छ कुनै बेला तपाईँको अध्यक्ष भन्नुहुन्छ होइन संविधानसभा पुनर्स्थापना हुने कुरा पनि नराम्रो कुरा चाहिँ होइन त्यहाँबाट पनि फेरि संविधान बन्न सक्छ भनेर भन्नुहुन्छ के हो यो हामी भ्रमित छैनौँ एकदम स्पष्ट छौँ किन स्पष्ट छौँ भने यदिवटा कुरा मैले भन्नु पऱ्यो तपाईँहरूले गोलमेज सम्मेलन भन्नुभयो उहाँहरूको त यस्तो छ एउटा आयोग बनाएर संविधान बनाउने भन्नेमा त्योभन्दा नि पर पुगिसक्नु भएको छ कहिले राष्ट्रपतिलाई उकास्न जाने कहिले घोरभन्दा घोर दक्षिणपन्थीहरूसित पनि घला मिलाउन जाने पछिल्लो कुरा हेर्दाखेरि चाहिँ यो राजनीति होइन यो कुण्ठा हिन्ता प्रतिशोध जस्तो पनि देखिन्छ क्या यसको भित्र र मलाई अहिले कण्डेलजीको कुरा सुन्दै गर्दा वैद्यजीको कुरा सुन्दै गर्दा विप्लबजीको कुरा सुन्दै गर्दा उहाँहरू आफआफ्नै भौँतारिरहनु भएको छ वैद्यजीको आफ्नै छ त्यहाँ जोखिम लिन नचाहने यो पनि होइन त्यो पनि होइन भने जस्तो र वैद्यजीलाई म जब चिन्छु व्यक्तिगत कुरा टिप्पणी गर्न खोजेको पटक्कै होइन अकर्मण्यताको चाहिँ एउटा प्रतीक हुनुहुन्छ अहिले प्रतीकजी पनि हो हाम्रो कण्डेलजीको चाहिँ पार्टीनाम उहाँ पनि अल्मलिनु भएको छ आफ्नै नेताले घोषणा गरेको नीति पनि राम्रोसित चाहिँ अध्ययन गरेर आउनुभएको रहन्छ कि जस्तो लाग्छ गोलमेसो सम्मेलन गर्ने उहाँले चाहिँ नेटो काटिसक्नु भएको छ कमिसन बनाएर चाहिँ संविधान बनाउने भनेको त्यस कारण सबभन्दा पहिला उहाँलाई चाहिँ म आफ्नै नीतिमा स्पष्ट भएदेखि राम्रो हुन्छ किनभने दुनियाँलाई ढाँट्न सकिन्छ आफैलाई ढाँट्न सकिँदैन हरिभक्त कर्णालीजी तपाईँले केही भन्न खोज्नुभयो बिचमा हजुर के थियो अहिले अग्निजीले राख्नुभयो हामी चाहिँ राष्ट्रपतिलाई गुहार्न गएका छैनौँ यो कुरा भ्रम मात्रै हो उहाँहरूले भ्रमको खेती गर्दै हुनुहुन्छ राष्ट्रपतिले बोलाइसकेपछि जाने कि नजाने यो निर्वाचित संस्था हो र त्यो संस्थामा जो कोही पनि जान सक्छ र हामी हाम्रो विचार समूहको तर्फबाट बोलाइसकेपछि जानुपर्छ भनेर हामीले निर्णय गऱ्यौँ पठायौँ दोस्रो कुरा अन्य राजनीतिक दलहरूसँग जाने कुरा हामी स्वतन्त्र हैसियतको स्वतन्त्र ढङ्गले निर्णय लिने हैसियतबाट हामी गइसकेपछि अन्य दलहरूसँग छलफल गर्ने कुरालाई आपत्ति मान्ने हो भने हामी कहाँ गएर कुरा गर्ने हो उहाँहरू जाँदा जहाँ जहाँ जाँदा पनि हुने यतिसम्म कि शक्ति केन्द्रहरू चार्दा पनि उहाँहरूको सही हुने त्यसो भने एकैछिन शक्ति केन्द्रको कुरा आयो झलकजी यो पार्टी फुट्नुमा पनि शक्ति केन्द्रकै चलखेल हो मुख्य होइन उहाँहरू दुवैजनाले भनिसक्नु भएको छ राजनैतिक कारणले नै पार्टी विभाजित भएको हो भन्नुभएको छ त्यसो भएको उनीहरूले अरू कारणहरूलाई प्रमुख बनाएर खोजिरहनु जा खोजी पस्नु जरुरी भएन तर नेपालको सन्दर्भमा चाहिँ राजनीतिक नेपाली जनताहरूका प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू कमजोर अथवा तिनले आफै निर्णय गर्न नसक्ने भए भने शक्ति केन्द्रहरूलाई यहाँ चलखेल गर्न आफ्नो पक्षमा निर्णयहरू गराउन लबिङ गर्न सजिलो हुने भएको हुनाले चाहिँ शक्ति केन्द्रहरू भन्नाले हाम्रो सन्दर्भमा एकदमै खुलेर भन्नुपर्दा भारतीय भूमिका चाहिँ प्रभावी हावी रहने गरेको छ यो विभाजनमा दुवै पक्षलाई चाहिँ थोरै ढाप मार्ने काम गरेको हुनसक्छ तर मलाई चाहिँ यो निर्णायक हो भन्ने ला चाहिँ लाग्छ चिनको चाहिँ त्यस्तै छैन होला अहिले चिनको अहिले चाहिँ देखिसकेका छैन तर चिन जुन ढङ्गले दुनियाँमा अहिले ग्लोबल पावरको रूपमा विकास हुँदैछ जा, त्यसले चाहिँ एसर्टिभ रु रूप लिने बेलामा ढिलो जाँडो आफ्ना मतहरू व्यक्त गर्ने र त्यसलाई प्रभावित गर्ने प्रक्रियामा जान्छ चिन यो माओवादीको यो फुटबाट काङ्ग्रेस र एमआलएले कतिको फाइदा लिएलान् उनीहरूलाई कतिको फाइदा होला <coughs> Uh, कांग्रेस र एमालेलाई तत्काल राजनीतिक फाइदा त हुन्छ अर्को आफ्नो प्रतिद्वन्दी ठुलो शक्ति विभाजित भइसकेपछि आफू सरह भइहालला भन्ने तर अहिले अहिलेदेखिरहेछ एमआलए भित्र जनजातिहरूको एउटा पङ्क्ति असन्तुष्ट भएर बाहिर भेला गरिरहेको छ औपचारिक फोरमहरू छोडिरहेको छ माओवादीभित्र पनि जनजातिहरूले अर्को आवाज उठाइरहेका छन् यो सबै प्रक्रिया एउटा छ महिना एक वर्षपछि गएर मत्थरिन्छ थिग्रिन्छ त्यो थिग्रिने क्रममा मात्रै भन्न सकिन्छ को कति फाइदामा भयो भनेर उहाँहरूको एउटा कुरा भन्न मन लाग्यो मलाई उहाँले अघि यो संविधानका केही प्रारूपहरू पहिला बनाएर वैधानिक संस्था मार्फत निर्वाचित संस्था मार्फत त्यसलाई अनुमोद गर अनुमोदन गराउन सकिन्छ भन्ने जुन कुरा भन्नुभयो त्यसले चाहिँ एउटा उहाँहरूको राजनैतिक दृष्टिकोणबारे मलाई चाहिँ खुसी लाग्यो चिज पोजिटिभ कुरा हो यो उहाँहरू चाहिँ आउने संसद वा संविधान सभा जे भने पनि कुनै चुनावका लागि तयारीमा हुनुहुन्छ यो भयो भने समाजमा द्वन्द्व वातिर अर्को नेगेटिभ कुरातिर जान्छ कि भन्ने कुरा चाहिँ रोकिहाल उहाँहरूको यो सकारात्मक सोच पनि त्यहाँभित्र रहन्छ चुनाव हुने सम्भावना कतिको देख्नुहुन्छ यद्यपि सरकारले घोषणा त गरेको छ संविधान निर्माणका अन्य प्रक्रियाहरू अवरुद्ध भएको ठाउँमा चुनाव बाहेक अरू विकल्प छैन यसो भएर हामी कहाँ चाहिँ संविधान सभाकै चुनाव बढी सम्भावना हो त्यताभन्दा अरू विकल्पहरू धेरै कम छ अब त्यसो हो भने म सहभागी रूपमा जान्छु मेरो नाम कैलाश कुमार दर्लामी घर रामे छ म साङ्गठनिक रूपमा अखिल क्रान्तिकारीसँग आबद्ध छु मेरो प्रश्न कतातिर लाग्नुभयो म खास एकीकृत नेकपा माओवादीसँग आबद्ध ने छु अलि बढी यहाँ वैदेश विचारसम्म चाहिँ अहिले एउटा नयाँ पार्टीको रूपमा एउटा गठन भएको छ समस्या जति पार्टी नेतृत्वलाई थुपारेर उहाँहरू जसरी पन्छिनु भएको छ पहिलो कुरो उहाँहरू पन्चिनु मिल्दैन किनकि उहाँहरूको पनि वरिष्ठ उपाध्यक्ष उहाँहरू हुनुहुन्थ्यो सङ्गठनको महासचिव उहाँहरू हुनुहुन्थ्यो उहाँहरूले सबै दोष जति प्रचण्डलाई थुपारेर अथवा पार्टी नेतृत्वलाई थुपारेर उहाँहरू एउटा नजिकै आइरहेको एउटा जनवादी क्रान्ति जनवादी राजस्व प्राप्त गर्ने एउटा नजिकै आइरहेको एउटा भारलाई चाहिँ उहाँहरूले जुन किसिमले पार्टी फुटाएर रोक्ने काम गर्नुभएको छ यसले प्र प्रतिक्रान्तिकारीहरूलाई मलजल गरेको छ भन्ने मलाई लागेको छ नाम फरिन्द्र कार्की घर भोजपुर हाल नेपाल ल क्याम्पस मेरो प्रश्न अग्नि सापुटज्यूलाई जुन पक्ष विचार कार्यदिशा र एजेन्डामा अडान राख्छ त्यो जडसूत्रवादी हुने र उहाँहरू आधुनिक हुने र मेरो एउटा मात्र प्रश्न छ उहाँहरूको आधुनिकभित्र पनि तिनवटा गुट देखिन्छ अनि त्यो आधुनिक चाहिँ कहिले फुट्छ चा, यही मात्रै हो मेरो प्रश्न पुरानो माओवादी पनि फुट्दै हुन्थ्यो भन्ने तपाईँलाई रहर लागिरहेको छ हो फुट फुट्छ अवश्य फुट्छ उहाँहरूको हो टक्रा खास चाहिँ नब्बे पर्सेन्ट उहाँको हो दस पर्सेन्ट अहिले मात्रै त्यो टक्रा बिचमा आएर फुट्यो तर खास द्वन्द भनेको प्रचण्ड र बाबुरामा के हो माओवादी समर्थक कोही हुनुहुन्छ त मेरो प्रश्न नयाँ माओवादीको हरे भक्त कडेल दाईलाई म इन्द्र लामा घरकाभ्रे पलञ्चक अहिले आरआर क्याम्पस म पनि साङ्गठनिक हिसाबमा अनि राष्ट्रिय क्रान्तिकारीमा छु नेपाली क्रान्ति सम्पन्न गराउनका निमित्त जसको विरुद्धमा लड्नु पर्ने त्योसँग हात्ती मालो गर्ने अनि यो कस्तो किसिमको क्रान्तिको कुरो गर्ने तपाईँको निशानहरू कतै हो मेरो जिज्ञासा कतै नेपाली क्रान्ति फेरि पनि फिलिपिन्स र पेरि जसरी धक्का खाएँ त्यसरी नै नेपालको क्रान्ति धक्का खाने हिसाबमा उहाँहरू अगाडि बढ्नु भएको कि जस्तो मेरो के फरक पर्छ त त्यस्तो क्रान्ति धक्का खायो भने पनि तिन करोड नेपाललाई के फरक नेताको सवाल भएन यहाँ नेपाली जनताको सवाल छ हिजो दस वर्ष जनयुद्धमा एकीकृत नेकपा माओवादी अहिले जो छ त्यसले एउटा सपना बाँडिएको थियो अरू पार्टी र नेकपा माओवादी फरक पार्टी थियो एउटा म तिलक बटाला <laughs> म त्रिभुवन विश्वविद्यालय अन्तर्गत अध्ययन विद्यार्थी पनि हुँ ठेगाना मेरो माओवादीको आधार इलाका रुकुम जिल्लाको आठ बिसकोट गाविस वार्ड नम्बर सातमा पर्छ माओवादीले दुई हजार बाहन् सालमा आफ्नो सशस्त्र जनयुद्ध सुरु गर्दा सायद रुकुम जिल्लाको आठबिसकोट गाविसको इलाका प्रहरी चौकीमा सशस्त्र आक्रमण गरेको थियो र कब्जा पनि गरेको थियो त्यति मात्रै होइन त्यहाँ त्यो भवनमा रहेको पसल पनि लुटिएको थियो त्यहीँ आठबिस्कोटका एउटा स्थानीय बासिन्दा जो उहाँको पीडित एकजना सन्तान मेरो मेरोसँग बस्नुभएको छ मेरो प्रश्न विशेष गरी सेतो सर्ट लगाउने हो एकदम यसो उठिदिनुहोस् त एकचोटि ए एक। तपाईँको चाहिँ के भएको थियो तपाईँको प्रश्न लिनुभन्दा अगाडि म उहाँहरूले विशेष गरेर मेरो परिवार काङ्ग्रेसको हो त्यो हाम्रो कपडा पसल थियो र त्यो कपडा पसललाई आक्रमण गरियो साथै घर जलाइयो अनि एउटा व्यक्तिगत रिसको कारणले गर्दा त्यो गऱ्यो तपाईँको नाम चाहिँ मेरो नाम दिपक बटाला हस् धन्यवाद म तिलकजी तपाईँबाट मेरो प्रश्न विशेष गरी नवगठित नेकपा माओवादी नेताजी हरिभक्त ता कडेलज्यूसँग केन्द्रित छ उहाँहरूले फेरि देशमा जनक्रान्ति सफल भएन जनसंविधान जारी हुन सकेन भनेर चाहिँ एउटा सुनौलो नारा लगाएर अस्ति मात्रै भर्खरै नवगठित पार्टीको रूपमा घोषणा गर्नुभयो कि एक त फेरि उहाँहरूले पहिला दस वर्षसम्म नेपाली दाजुभाइहरूलाई एक आपसमा लडाएर रगतको आहालीमा पौडी खेल्न पठाउनुभयो फेरि पनि कतै उहाँहरूले त्यही नेपाली दाजुभाइहरूलाई लडाएर रगतको होली खेल्न लगाउन त लाग्नुभएको छैन यो प्रश्न विशेष गरी हरिभक्त कटेलज्यूलाई र साथै यो बाटोले हाम्रो देश नेपाललाई सुन्दर शान्त होइन सिरिया कङ्गो हैँटी अफगानिस्तान जस्तो देशमा बनाइँदैछ कि भनेर मलाई एउटा पीडा छ प्रश्नको जवाब ल्याइहाल्छु ल ठिक छ धन्यवाद तपाईँले प्रश्न राख्नु यो हामीले उठाएको कुरा के हो भने त्यो क्रान्तिका आधारभूत सिद्धान्तहरूको जगमा टेकेर मात्रै त्यो हुनसक्छ त्यसो हुँदाखेरि अन्तिममा जनविद्रोहभन्दा विकल्पहरू हुँदैन त्यो निशस्त्र पनि हुनसक्छ शान्तिपूर्ण पनि हुनसक्छ सशस्त्र पनि हुनसक्छ त्यो चाहिँ तात्कालीन अवस्थाले निर्धारण गर्ने कुराहरू हो र अहिले नै हामीले हतियार उठाउँछौँ या उठाउँदैनौँ भन्ने प्रश्न गर्दाखेरि चाहिँ हामीले अहिले नै हतियार उठाउने त्यस खालको सोचहरू सोचिराखेका छैनौँ तर आवश्यकताले त्यो ठाउँमा पुर्याउन सक्छ त्यसबाट कोही हल्ता लिनु पर्दैन किन जनताको युद्ध हुन्छ त्यो अब युद्ध जनताकै नाममा गर्नुहुन्छ पहिला गर्दा जनताकै नाममा थिए पीडा जनताले भोग्ने हो तपाईँहरू त राम्रै हुनुहुन्छ नि होइन तपाईँहरू त सजिलो त्यसो होइन म पनि जनताकै छोरो हुँ तपाईँलाई थाहा था छ था कि था छैन मध्यमवर्गीय निम्न वर्गीय थिएँ एक दुईजना आएपछि तिनका सम्पत्ति जोडियो होला महँगा थाहा पाउँछ अग्नि साप कुराजी तपाईँहरूको पार्टीभित्र पनि प्रचण्ड गुट बाबुराम गुट प्रकाश गुट छँदैछ अब कहिले फुट्ने होला त एकजना सहभागीले प्रश्न गर्नुभयो अहिले हाम्रो मूल लाइन चाहिँ के हो त भन्दाखेरि शान्ति र संविधानको लाइन हो त्यसका त्यसमा हामी पुरै प्रतिबद्ध छौँ त्यसकारण उहाँले गरेको आन्दोलन वा गतिविधिले के आयो त शान्ति आयो आयो कि संविधान शान्ति पनि आउँछ संविधान पनि आउँछ रिजल्ट ननिस्किने बेलासम्म हामी सबै विद्यार्थी छौँ जब रिजल्ट आएपछि त्यो थाहा पाइन्छ त्यसले आउँछ निश्चित रूपमा चाँडै आउँछ अहिले पनि एउटा चर्चा चलेको थियो नेपाली विशेषता के छ त भन्दाखेरि एउटा कालो बादलभित्र चाँदीको घेरा जस्तो पार्टीहरू फेरि सजिलैसित एकै ठाउँमा बसेर छलफल भयो त्यसकारण नेपालका पार्टीहरूले नै निकास निकाल्नुपर्छ र नेपालका पार्टीहरू फेरि सहजै यो राम्रो पनि कुरा हो सहजै फेरि टेबलमा बसेर छलफल गर्न सक्छन् यो सन्दर्भमा अहिले पनि कुरा उठेको छ एकै ठाउँमा बस्दाखेरि चाहिँ त्यो एकमाना एकता जस्तो र छुटिसकेपछि चाहिँ बिना विभिन्न प्रकारका आरोप प्रत्यारोप आरो लान्छनाहरू लाउने गर्छन् त्यसको इतिहासमा कुनै मूल्य मान्यता र औचित्य हुँदैन त्यो महारोग जुन छ नेपालमा म त्यसलाई स्वीकार गर्छु र त्यो महारोगबाट मुक्त हुनका लागि यो कार्यक्रम का मार्फत कडेलजीलाई नै आग्रह गर्छु क कौ, नेतृत्व गरिरहनु भएको कमरेड किरणलाई नै आग्रह गर्छु र तपाईँले जुन भन्नुभएको छ त्यहाँ समूहहरू छन् हरेकका आफ्ना विचारहरू हुन्छन् तर के स्पष्ट पार्छु भने तपाईँले विश्लेषण गरेको जस्तो कमजोर धरातलमा न बाबुरामजी नै हुनुहुन्छ न प्रकाशजी नै हुनुहुन्छ त्योभन्दा चाहिँ माथि हुनुहुन्छ उहाँहरूलाई थाहा छ कि अहिले यतिखेर चाहिँ दाइना बायाँ गऱ्यो भने नेपाली जनताले माफी दिँदैनन् भन्ने कुरा राम्रोसित थाहा छ त्यस कारण कसैले चाहिँ फेरि माओवादी पार्टीमा अर्को विभाजन हुन्छ भनेर सोचेको छ भने त्यो दिवा स्वप्ना हो यसले त हामीलाई गम्भीर पाठ सिकाएको छ चा। हामीले चाहिँ भगिरथ प्रयत्न गरेर चाहिँ एउटा राम्रो संस्कार विकास गर्नका लागि नेगेटिभली यो एउटा अवसर पनि हो त्यसो हो भने तपाईँको पार्टी भोलि यदि एक भयो भने गल्ती गरिएछ है पार्टी फुटाएर भनेर रुँदै आउने बामदेवहरू र एक्लै बस्ने सिपीहरू चाहिँ कति होला नि त नि अब त्यो त मैले अहिले त्यसरी चाहिँ नभनौँ तर एक दिन मलाई लाग्छ ला अब हरिभक्तजी चाहिँ असाध्यै इमान्दार हुनुहुन्छ उहाँहरूले पनि कमरेड त्यो बेलामा बुझ्न सकिएन छ वास्तविकता त यस्तो रहेछ भनेर आउनुहुनेछ मलाई त्यो विश्वास छ कि तपाईँहरू नै जाने हो कि उहाँहरूकोमा फेरि त्यो त त्यो असम्भव कुरा छ अच्छा त्यसो हो भने झलक सुवेदीजी एकीकृत माओवादीभित्र र नयाँ माओवादीभित्र पनि भएका गुटहरू अझै ध्रुवीकृत हुने वा फुट्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ उहाँहरूको विभाजन अरू पार्टीहरूमा आ भइरहेको ध्रुवीकरण वा द्वन्द्व अथवा एकता सबै नेपाली समाजको प्रतिबिम्बको रूपमै हुने हो हामी जुन खालको रूपान्तरणको प्रक्रियामा छौँ एउटा नयाँ नेपालको निर्माणको प्रक्रियामा छौँ त्यो के हो नयाँ नेपाल भन्ने नया कुनै प्रष्ट चित्र आइसकेको छैन अहिले थुप्रै जाति समुदायहरू आफ्नो पहिचानको खोजी गरिरहेका छन् मधेसका मान्छेहरू पनि पहिचानको खोजी गरिरहेका छन् यो सबै सन्दर्भमा जुन शक्ति हिजो जुन विचारले राज्य सञ्चालन भएको थियो मान्छेहरूले आफ्ना मान्यताहरू निर्माण गरेका थिए त्यो फेरिएर नयाँ बन्ने प्रक्रियामा रहेको हुनाले सबै दलहरूमा एक खालको विभाजन र नयाँ विकसित परिस्थिति अनुकूल आफूलाई परिमार्जित गर्नुपर्ने बाध्यता छ जसले यो परिमार्जन गर्छ त्यो नफुटला माओवादीभित्र यो उहाँहरूको जुन बाँकी रहेको छ प्रचण्डको नेतृत्वमा बाँकी रहेको समूह त्यहाँ प्रष्टसँग तिनवटा समूहहरूको अस्तित्व छ विचार समूह भनेर बाबुरामजीले हामीसँगै कुराकानी दो यो पत्रकारहरू लेख्ने मान्छेहरूसँग दोहोरो कुराकानीका क्रममा म मेरो विचार समूहको तर्फबाट यसो भन्छु भनेर कुरा गरिरहनुहुन्छ अरूले पनि त्यसो भन्ने भएको हुनाले त्यहाँ वैचारिक भिन्नता र अस्तित्व एकता त्यहाँ सँगसँगै चलिरहेको छ अब मेरो विचारमा है मेरो पर्सनल विचारमा उहाँहरूको पार्टी मात्रै होइन यदि संविधान सभा वा संसद जे हो त्यसको निर्वाचन संविधानको घोषणाको प्रक्रियालाई चाहिँ जनताले विश्वास गर्ने गरी अथवा जनतालाई चाहिँ आशा नमार्ने गरी छ महिना एक वर्षभित्र यो प्रक्रिया पुरा गरिएन भने एकीकृत एक माओवादी पनि र अरू दलहरू पनि विघटन अथवा चाहिँ क्षयीकरणतिर जानेछन् र हामी चाहिँ नयाँ शक्ति निर्माण गर्ने अनिवार्य बाटोतिर जान्छौँ त्यो प्रक्रियामा एकीकृत माओवादी पनि विभाजित हुन्छ उहाँहरूको पनि विभाजित निष्ठा माओवादी पनि दुईटै अरू पार्टीहरूमा पनि त्यो पार्टी पार्टी प्रभाव पर्छ तत्काल नयाँ शक्ति प्रोग्रेसिभ शक्ति निर्माण नहुने यी शक्तिहरू अहिले भइरहेका दलहरू पनि विघटनको प्रक्रियामा गए भने हामी साँच्चै एउटा एनआरकी वा अधिनायकवादतिरको खतरामा जान्छौँ जुन ढङ्गले जाति अथवा चाहिँ धार्मिक अथवा विभिन्न खालका वैचारिक रूढताहरूले समाजलाई एक ढङ्गले आक्रमण गरेका छन् त्यसलाई नेतृत्व गरेर दक्षिणपन्थी शक्तिहरूले अधिनायकवादी बाटोतिर मुलुकलाई लाने खतरा पनि मौजुद छ त्यसो भएर यो छ महिना एक वर्षमा चुनावमा गए पनि वा संविधान सभाको पुनर्स्थापना मार्फत नयाँ संविधान जारी गरे पनि यो प्रक्रियालाई टुङ्ग्याइयो भने यी दलहरू शक्तिहरू सामान्य पुनर्गठनबाट यिनीहरूले नेतृत्व गर्छन् त्यस्तो टुङ्ग्याइएन भने यिनीहरू चाहिँ विघटन वा क्षयीकरणको प्रक्रियामा जान्छन् त्यसमा सबै पर्छन् हस महेन्द्र टुङ्ग्याउँछ है त आजको यो बहस आज हामीले माओवादीभित्रको फुट र त्यसले नेपालको राजनीति नेपालीको जनजीवनमा कस्तो असर पर्छ त्यो विषयमा छलफल गऱ्यौँ आजको छलफल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा पोस्ट बक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल र हाम्रो इमेल ठेगाना हो नेपाली डट लेटर्स एट बिबिसी डट सिओ डट युके अनि तपाईँ आफ्नो प्रतिक्रिया एसएमएस मार्फत पनि पठाउन सक्नुहुन्छ साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरी एक स्पेस छोडेर आफ्नो प्रतिक्रिया लेखी छैसठी सतहत्तर नम्बरमा पठाउन सक्नुहुन्छ आजको बहसमा सहभागी भइदिनु भएकोमा नयाँ माओवादीका नेता हरिभक्त कणेल वाम विश्लेषक लेखक झलक सुवेदी र एकीकृत नेकपा माओवादीका नेता अग्नि सापकोटा अनि यो हलमा उपस्थित आजका विशेष गरी युवा सहभागीहरू करिब साठीजना दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार